ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण नित्य कथा श्रवण गर्दै हामी द्वितीय स्कन्धका तृतीय अध्यायमा प्रवेश गर्न गइरहेका छौं। तृतीय अध्यायमा शुकदेव महामुनिले राजा परीक्षित समक्ष विभिन्न देवताहरूको उपासना गर्ने विधि, कस्तो कामना पूर्ण गर्नका निमित्त कुन देवताको उपासना गर्नुपर्दछ भन्ने विषयमा तेस्रो अध्यायमा गएर चर्चा गर्नुभएको छ। भन्नुहुन्छ शुकदेव महामुनि, एवमेतन्निगदितं पृष्टवान् यद् भवान् मम नृणां यन्म्रियमाणानां मनुष्येषु मनीषिणां। परीक्षित, तिमीले मसित सोधेका थियौ कि मृत्युको समय बुद्धिमान मनुष्यले के गर्नुपर्छ। यसको उत्तर मैले तिमीलाई दिएँ। जो ब्रह्मतेजको इच्छुक छ त्यसले बृहस्पतिको, जसलाई इन्द्रियहरूको विशेष शक्तिको कामना छ, ती जनहरूले इन्द्रको उपासना गर्नुपर्छ। जसलाई सन्तानको लालसा छ त्यसले प्रजापतिहरूको उपासना गर्नुपर्छ। जसलाई लक्ष्मी चाहिन्छ, धेरै धनको कामना गर्ने भएका जनहरूले माया देवीको उपासना, जसलाई तेज चाहिन्छ, ब्रह्मतेजको इच्छा भएका जनहरूले अग्निको सेवा गर्नुपर्दछ। जसलाई धेरै धन चाहिएको छ त्यसले वसुहरूको, जुन प्रभावशाली पुरुषलाई वीरताको चाहना छ भने उसले रुद्रहरूको उपासना गर्नुपर्दछ। जसलाई धेरै अन्न प्राप्त गर्ने इच्छा छ उसले अदितिको, जसलाई स्वर्गको कामना छ त्यसले अदितिका पुत्र देवताहरूको उपासना गर्नुपर्दछ। जसलाई राज्यको अभिलाषा छ त्यसले विश्वदेवहरूको र जो प्रजालाई आफ्नो अनुकूल बनाउने इच्छा राख्दछन् उसले त्यस्ता साध्य देवताहरूको आराधना गर्नुपर्दछ। आयुष्कामोषिणो देवौ पुष्टिकामैलां यजते प्रतिष्ठाकाम पुरुषो रोदसी लोकमातरो। आयुको इच्छाले अश्विनी कुमारको, पुष्टिको इच्छाले पृथ्वीको र प्रतिष्ठाको चाहना छ भने लोकमाता पृथ्वी र देव आकाशको सेवन पूजा गर्नुपर्दछ। सौन्दर्य चाहने व्यक्तिले गन्धर्वहरूको उपासना गर्नुपर्दछ। पत्नी प्राप्तिका लागि उर्वशी अप्सराको र सबैका स्वामी बन्नका लागि ब्रह्माको आराधना गर्नुपर्दछ। परीक्षित, जसलाई यशको इच्छा छ उसले यज्ञ पुरुषको यजन पूजन गर्नुपर्दछ। जसलाई खजानाको लालसा छ उसले वरुणको विद्या प्राप्त गर्ने आकांक्षा छ भने भगवान शङ्करको आराधना गर्नुपर्दछ। पति पत्नीमा परस्पर प्रेम बनाइराख्नका लागि पार्वतीको उपासना गर्नुपर्दछ। धर्म उपार्जन गर्नका लागि विष्णु भगवानको, वंश परम्पराको रक्षाका लागि पितृहरूको बाधाहरूबाट बच्नका लागि यक्षहरूको र बलवान हुनका लागि मरुदगणहरूको आराधना गर्नुपर्दछ। राज्यका लागि मन्वन्तरका अधिपति देवहरूलाई, अभिचार सम्मोहन आदिका लागि निऋतिलाई, भोगहरूका लागि चन्द्रमालाई र निष्कामता प्राप्त गर्नका लागि परम पुरुष नारायणलाई भजन गर्नुपर्दछ। अकाम सर्वकामो वा मोक्षकाम उदारधि। कुनै इच्छा चाहना नभए तापनि भगवान विष्णुको चाहिँ उपासना अवश्य गर्नुपर्दछ भनेर यहाँ वर्णन गर्नुभयो। मोक्ष चाहने जनहरूले भगवान विष्णुको उपासना गर्ने, तीव्र भक्तियोगद्वारा केवल पुरुषोत्तम भगवानको नै आराधना यसरी गर्नुपर्दछ। जति पनि उपासक छन् तिनको सबैभन्दा ठुलो हित यसैमा छ कि त्यो भगवानका प्रेमी भक्तहरूको सङ्गत गरी भगवानमा अविचल प्रेमता प्राप्त गरोस्। यस्ता पुरुषहरूको सत्सङ्गमा जुन भगवानका लीला कथाहरू हुन्छन् ती कथाबाट दुर्लभ ज्ञानको प्राप्ति हुन्छ, जसबाट संसार सागरको त्रिगुणमयी तरङ्गमालाहरूको थप्पड शान्त हुन जान्छ। हृदय शुद्ध भएर आनन्दको अनुभव हुन लाग्दछ। इन्द्रियहरूका विषयहरूमा आसक्ति हुँदैन। कैवल्य मोक्षको सर्वसम्मत मार्ग भक्तियोग प्राप्त हुन जान्छ। भगवानको यस्तो रसमयी कथाहरूको स्वाद लागेपछि भलैको यस्तो छ जो उहाँमा प्रेम नगरोस्। शौनकजी भन्नुहुन्छ, इत्यभिव्यारितं राजा निशम्य भरतर्षभ किमन्यत पृष्ठवान् भूयो वैयास किमिषिं कविं। हे सुत पौराणिक, राजा परीक्षितले सुखदेवका यी कुरा सुनेर उहाँसित अरू के सोध्नुभयो। उहाँ त सर्वज्ञ हुनुका साथै मधुर वर्णन गर्नमा पनि अति नै निपुण हुनुहुन्थ्यो। हे सुत, तपाईँ त सबै थोक जान्नुहुन्छ। हामीहरू उहाँहरूको यो कुराकानी अत्यन्त प्रेमपूर्वक सुन्न चाहन्छौँ। तपाईँ कृपा गरी अवश्य सुनाउनुहोस्, किनभने सन्तहरूका सभामा यस्तै कुराहरू हुन्छन् जसको बसाई भगवानको रसमय लीला कथाहरूमा नै व्यतीत हुन्छ।
पाण्डुनन्दन महारथी राजा परीक्षित ठुला भगवत भक्त थिए। बाल्यावस्थामा खेलौनाहरूसित खेल्दाको समय पनि उहाँ श्रीकृष्ण लीलाको नै रस लिनुहुन्थ्यो, तिनै झाँकीहरूको दर्शन गर्नुहुन्थ्यो। भगवान्मय श्री सुखदेव पनि जन्मदेखि नै भगवत परायण हुनुहुन्छ। यस्ता सन्तहरूको सत्सङ्गमा भगवानको मङ्गलमय गुणहरूको दिव्य चर्चा अवश्य नै भयो होला। जसको समय भगवान श्रीकृष्णका गुणहरूको ज्ञान अथवा श्रवणमा व्यतीत भइरहेको छ, उसको बाहेक सबै मनुष्यहरूको आयु व्यर्थ गइरहेको छ। यी भगवान सूर्य प्रतिदिन आफ्नो उदय र अस्तबाट तिनको आयुलाई हरण गर्नुहुन्छ। तरव किं न जीवन्ति भस्त्रा किं न शसन्त्युत न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। के वृक्ष बाँचिरहनन् र के लोहारको खलातीले सास फेर्दैन? गाउँका अन्य पाल्तु पशु के मनुष्य पशुको झैँ खाने पिउने वा मैथुन गर्दैनन्? जसको कानमा भगवान श्रीकृष्णको लीला कथा कहिल्यै पर्दैन, त्यसलाई नरपशु, कुत्ता, गाउँको सुँगुर, ऊँट र गधाभन्दा पनि गए गुज्रेको ठान्नु पर्दछ। सुत, जो मनुष्य भगवान श्रीकृष्णको कथा कहिले सुन्दैन, उसका कान भित्ताको प्वाल समान हुन्। जुन जिब्रोले भगवानका लीलाहरूको गायन गर्दैन, भगवानको नाम सङ्कीर्तनलाई गान गर्दैन, त्यो भ्यागुताको जिब्रो समान टर्र टर्र गर्नेवाला हो। उसले त नबाँच्नु नै राम्रो हुन्छ। जुन शिर कहिल्यै भगवान श्रीकृष्णका चरणहरूमा झुक्दैन, त्यो रेशमी वस्त्रहरूले सुसज्जित र मुकुटले युक्त भएर पनि बोझ मात्र हो। जुन हातले भगवानको सेवा पूजा गर्दैन, त्यो सुनको बालाले भूषित भएर पनि मुर्दाको हात हो। जुन आँखा भगवानको याद दिलाउने मूर्ति, तीर्थ, नदी आदिको दर्शन गर्दैन भने त्यो मयूरको पुच्छरमा बनेका आँखाहरूमा चिन्हको समान निरर्थक हो। किनभने त्यो मयूरको प्वाखमा पनि यसो हेर्दाखेरि आँखाको आकृति हुन्छ, तर त्यसले कुनै देख्न सक्दैन। यदि भगवानको दर्शन नगरिकन, तीर्थ सन्त महात्माहरूको दर्शन नगरिकन त्यसै जीवन व्यतीत हुन्छ भने त्यो आँखा पनि मयूरको प्वाख समान छ। मनुष्यहरूका ती घोडामा हिँड्ने शक्ति भएर पनि नहिँड्ने घोडा जस्तै हुन्। यो भगवानका लीलास्थलहरूको यात्रा गर्दैनन्। यदि भने जुन मनुष्यले भगवत प्रेमी सन्तहरूका चरणको धुलो कहिले शिरमा चढाउँदैन, त्यो जिउँदो भएर पनि मुर्दा समान हो। जुन मनुष्यले भगवानका चरणहरूमा चढाइएको तुलसीको सुगन्ध लिएर त्यसको प्रशंसा गर्दैन, त्यो श्वास लिएर पनि श्वास रहित सब हो। यसो त त्यो हृदय होइन, फलाम हो। जुन हृदय भगवानका मङ्गलमय नामहरूको श्रवण कीर्तन गरेर पनि पग्लिएर उहाँकैतिर जाँदैन, जति बेला हृदय पग्लिएर आउँछ त्यस बखत आँखाहरूमा आँसु छचल्किन लाग्दछ र शरीरका रौँ ठाडा हुन थाल्दछन्। अथाभिदेह्यङ्गमनोनुकूलं प्रवाससे भागवत प्रधान यदा वैयासकिरात्मविद्या विशारदो नृपतिं साधु पृष्ठः। प्रिय सुत महाराज, तपाईका बाणीले हाम्रो हृदयलाई मधुरताले भरिदिन्छ। यसैले भगवानका परम भक्त आत्मविद्या विशारद श्री सुखदेवसित परीक्षितले सुन्दर प्रश्न गर्नुभएपछि जे जति भन्नुभयो त्यो संवाद हजुर कृपा गरी हामीलाई वर्णन गर्नुहोस्, श्रवण गराउनुहोस् भनेर यसरी द्वितीय स्कन्धका तृतीय अध्यायमा गएर शौनकले भक्तहरूको चर्चा र भागवत श्रवण नगर्ने, भगवानका कथाहरू श्रवण नगर्ने र भगवानको नाम सङ्कीर्तनलाई गान नगर्ने ती मानवहरू अत्यन्त निकृष्ट हुन्, तिनीहरूले परम गतिलाई प्राप्त गर्न सक्दैनन् भनेर यसरी भक्तहरूको महिमा गान गरिएको विविध देवी देवताहरूको उपासना गर्ने विधानले युक्त भएको तृतीय अध्यायका कथा प्रसङ्गलाई यहीँ विश्राम गर्नुभयो। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको जय हो।